सबैलाई स्वागत छ नेपाल गेमिङ न्यूजमा। राम्रो फर्स्ट अपडेट रहेको छ PMCO को तर्फबाट। PMCO को राउन्ड अफ 64 चाहिँ आजदेखि सुरु हुनेछ, जसमा 64 टिमहरूलाई चारवटा ग्रुपमा डिभिजन गरिएको छ र प्रत्येक ग्रुपका टिमहरूले इर्याङ्गल, मिरामार, स्यानोक र इर्याङ्गल गरेर चारवटा म्याचहरू खेल्नेछ। प्रत्येक ग्रुपबाट टप 8 क्वालिफाई हुनेछ राउन्ड अफ 34 को लागि, र राउन्ड अफ 34 चाहिँ 19 तारिकमा रहेको छ, जसमा प्रत्येक टिमहरूले 5 म्याचहरू खेल्नेछन्। र PMCO को राउन्ड अफ 64 होरा स्पोर्ट्स, र स्पोर्ट्स र A1NB स्पोर्ट्स एउटै ग्रुपमा रहेका छन्। र सो ग्रुपका टिमहरूको प्रेडिक्टेड ड्रप लोकेसन तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। होरा स्पोर्ट्सको मिरामार र इर्याङ्गल म्यापमा ड्रप फाइट रहेको छ, अल्सो र स्पोर्ट्सको मिरामार म्यापमा ड्रप फाइट रहेका छन्। अल्सो राउन्ड अफ 64 ग्रुप नम्बर 3 टिमहरूको प्रेडिक्टेड ड्रप लोकेसन तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। नेक्स्ट अपडेटमा र रुथलेसको इभेन्टबाट DRS गेमिङलाई सर्भाइभल स्टेजको लागि इन्भाइट आएको हुन्छ। सो इभेन्ट र DRS विन्टर शोडाउन को इभेन्ट चाहिँ एउटै टाइममा परेका छन्। DRS विन्टर शोडाउनमा PMSL क्वालिफायर को स्लट भएको कारणले गर्दा र रुथलेस को इभेन्ट भन्दा DRS विन्टर शोडाउन इभेन्ट चाहिँ फर्स्ट प्रायोरिटीमा रहेको भनेर DRS रुल्स ले शेयर गर्नु भएको छ। अल्सो इफ टाइम चेन्जेस भएमा मात्र सो टुर्नामेन्ट खेल्नुहुन्छ भनेर शेयर गर्नु भएको छ। रुथलेस को गेम खेल्छ कि नै रुल्स ब्रो खेल्दैन होला ब्रदर गेम डिएर सोडाउनसँग ऊ क्लास छ अनि हामी डिएर सोडाउन नखेलिकन त्यो खेल्न कहाँ पाउँछ त, पाउँदैन नि त। नेपाल टिम कुनै खेल्न पाउँदैन यता डिएर सोडाउनमा छ भने। अब यता PMSL को स्लट छ अनि यता छोडेर रुथलेस खेल्न थाल्यो भने त कहाँ हुन्छ त। अब चेन्ज हुन्छ कि मेबी टाइम चेन्ज भयो भने चाहिँ खेलिन्छ। अल्सो रुल चाहिँ बुटक्याम आइसक्नु भइसकेको छ, र टिमको गेम हुँदा टिमको कमी कमजोरी र जोन रोटेसनहरूको एनालिसिस गर्ने लगायत डिफ्रेन्ट कुराहरू सेयर गर्नुभएको छ। यो छोटो भिडियोमा हेर्नुहोला। यस्तो हुन्छ क्या, मेरो उसमा हल्का प्यासिभ हुन्छ, ग्यान्टी भ्याल्यु गऱ्यो भने एग्रेसिभ हुन्छ भनेर चेन्ज गरेँ हो क्या केटा हो। चेन्ज गरेर केही राम्रो आउँछ भने किन चेन्ज गर्ने र अहिले यो टुर्नामेन्ट भन्दा नि अब PMCO फाइनल पुगोस् अनि PMCO पछि अनि त्यसपछि हेर्ने हो कि PMCOमा कस्तो हुन्छ के कसो मिस्टेक छ। किल त कडै हुन्छ केटाहरूलाई, त्यही अहिले फोकसै त्यही हो कि किलकोलाई फोकस गरिरहेको छ, हेरौँ के हुन्छ। अहिले फोकस किलकोलाई अनि त्यसपछि अब हरेक गेम चिकन खानेको जसरी खेल्नुपर्छ एज पहिलाको जस्तै गेम। सानसानो गेम पनि सिरियस खेल्यो भने पछि फ्युचरमा राम्रो हुन्छ। र नेक्स्ट अपडेटमा DRS विन्टर शोडाउनको सेमी फाइनलमा इन्भाइटेड टिमहरू तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ, र EX को इन्भाइट स्लटमा EX को लाइनअप खेल्नुहुन्छ या हुँदैन त्यसको लागि मिस्टर हेजुको डिसिजन कुर्नुपर्ने हुन्छ। र DRS विन्टर शोडाउनको रजिस्ट्रेसन ओपनिङ डिसेम्बर 25 जनवरी 1 तारिकसम्म रहेको छ। र नेक्स्ट अपडेटमा सम PUBG पेजेस र अडियन्सहरूले वाइ DRS शोडाउन ओन्ली फर द नेपाल भनेर पोस्ट अनि कमेन्ट गर्नुभएको छ। सो कमेन्ट अनुसार नेपाली टिमको लागि मात्र दुईटा स्लट भनेर यहाँ कतै पनि मेन्सन गरिएको छैन। DRS विन्टर शोडाउनबाट PMSL का लागि स्लट भनिएको छ, त्यसैले सो टुर्नामेन्ट नेपालको लागि मात्र होइन साउथ एसियाको जुनसुकै कन्ट्रीका टिमहरूले पनि रजिस्टर गर्न पाउँछ भनेर सो कमेन्टमा भनिएको छ। बाँकी कमेन्ट तपाईँहरूले भिडियोलाई पज गरेर पढ्न सक्नुहुनेछ। र आजको लागि न्यू जाइन अपडेटहरू यति नै रहेको छ।